नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 14 गते शुक्रबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त जोडिरहनुहुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा झै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदा झै मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे र देशना गर्दै आइरहेको महाउमङ्ग जातकलाई हामीले आज पनि निरन्तरता दिनै पर्छ। किन त भन्दाखेरि हिजोको यो युद्धकाण्ड, महाउमङ्ग जातकको युद्धकाण्डमा मौसत पण्डितलाई कूटनीति चालेको, षड्यन्त्र चालेको र आफ्नो शक्ति प्रयोग गरेर राज्य हडप्न लागेको कारणले गर्दाखेरि मौसत पण्डितले पनि एउटा कूटनीति चालेको थियो। जुन कूटनीतिमा अनुकेवत्त भन्ने त्यो पण्डित मौसत पण्डितले मानौ कि अनुकेवत्त पण्डित चाहिँ विदेह राष्ट्रकै एउटा विरोधी, मौसत पण्डितकै शत्रु जस्तै है बनाएर मौसत पण्डितले अनुकेवत्त त्यो पण्डितलाई चुलनी ब्रह्मदत्त राजा कहाँ विश्वासिलो पात्र बनाउन सफल भएको थियो। र मौसत पण्डितको त्यो विश्वास पात्र व्यक्तिले उता चुलनी ब्रह्मदत्त राजालाई आफ्नो राष्ट्रको कहाँनिर कमजोरी छ, कहाँ बलियो छ, कहाँ के छ, कस्तो छ, कहाँबाट हामीले युद्ध थालने गर्यौं भने युद्ध हामीले विजय प्राप्त गर्न सकिन्छ, यानि कि गुण र दोष सबै मलाई थाहा छ भनेर चाहिँ विश्वास जित्दाखेरि यो चुलनी ब्रह्मदत्त पनि लोभी लालची हैन, राज्य विस्तारको लागि जस्तो सुकै मन्त्रणा भए पनि स्वीकारेर अघि बढ्ने खाले राजा। आफूलाई सत्ता पाउने हो भने, राज्य पाउने हो भने जुनसुकै हदसम्म गिर्न पनि तयार त्यो राजा फेरि। त्यसमा चाहिँ के हो त भन्ने त्यो महामन्त्री पनि आफू पनि त्यो जमबुद्धि भरिको मन्त्री अमात्य बन्न पाउने भए भनेर उसले पनि घिनलाग्दो पाराले मन्त्रणा गरेको थियो, यानि कि योजना बनाएको थियो। 101 राजाहरूलाई मानौ 100औं राजाहरूलाई मैत्री भोज गरेर 20 राखेर खुवाएर त राज्य हडप्ने योजना बनाएको। त्यो कुरालाई बोधिसत्वले पठाएको सुगा यानि कि मैनाले थाहा पाएर धन्न त्यो योजनाले विफल पारिदियो हैन। र गुप्तचरहरू पनि थियो। त हिजो पनि मौसत पण्डितले चाहिँ अनुकेवत्त भन्ने त्यो पण्डितको सहायताबाट त्यो चुलनी ब्रह्मदत्त राजाको विश्वास लिएर युद्धको मोर्चा नै सम्हाल्ने अनुमति पाएको थियो। त अनुकेवत्त त्यो पण्डितले ती सेनाहरूलाई कहाँबाट लान्थ्यो त भन्दाखेरि जुन ठाउँमा चाहिँ गोहीहरू हुन्छ हैन, पानीबाट जाँदाखेरि त गोहीहरू हुने ठाउँबाट लान्थ्यो।
अनि जुन ठाउँ जुन किल्लामा सेनाहरू बलिया बलिया रूपमा बसिरहेका छन् त्यही किल्लाबाट लान्थ्यो। त्यसको कारणले गर्दाखेरि चुलनी ब्रह्मदत्त राजाका सेनाहरू विनाश भए र यस्तोसम्म पनि गर्न लगाएको कि ती सेनाहरू बाँकी भएका सेनाहरू हैन भागाभाग भएका सेनाहरूको वस्त्रहरूमा यो विदेह राजाको छाप पनि लगाएर पठाएको थियो। अब त्यो हिसाबबाट पछाडि पछाडि छाप पनि लगाएको भन्ने बुझ्नु पर्यो। बिचरा ती सेनाहरूलाई थाहा थिएन हाम्रो लुगामा त्यस्तो छाप देखिँदैन, त्यो बोधिसत्वको आनुभावले देखिने चिजहरू भयो। त्यसपछि अनुकेवत पण्डितले यतापट्टि आएर चुलनी ब्रह्मदत्तलाई राजालाई के भन्थ्यो, महाराज तपाईको पक्षमा युद्ध गर्ने कोही पनि सेनाहरू मैले फेला पारिन। सबै सेनाहरूलाई मौसद पण्डितले किनिसकेको छ। यो हाम्रो सेनाहरू सबैले विदेह राज्यबाट घुस खाएर हाम्रो पक्षमा त युद्ध गर्दै नगर्ने रहेछ त तिनीहरू। मैले त थाहा पाएँ है, तपाईले पत्याउनु भएन भने उनीहरूको वस्त्रमा हेर्नुहोस् एकचोटि, उनीहरूको वस्त्रमा गोप्य रूपमा विदेह राष्ट्रको चिन्ह हुन्छ भनेर भने। चुलनी ब्रह्मदत्तलाई विश्वास लागेको थिएन। त्यसैले भने हे अनुकेवत, त्यसो हो भने म सेनाहरूको त्यो वस्त्र हेर्न चाहन्छु, साँच्चै विदेह राष्ट्रको चिन्ह त्यो वस्त्रहरूमा छ कि छैन, उसले लेखिरहेको अक्षरहरू छ कि छैन। हुन्छ महाराज, तपाईले चाहिँ सेनाहरूको वस्त्रलाई राम्रोसँग निहाल्नुहोस्। त्यसपछि राजाले हेरेको त साँच्चै हो रहेछ त। युद्धको सिलसिलामा गुप्तचरको प्रयोगको कारणले गर्दाखेरि यता चाहिँ अनुकेवत पण्डितको सहयोगले यता मौसद पण्डितका मान्छेहरूले ती विरोधी सेनाहरूलाई पनि विदेह राज्यको छाप लगाउन भ्याइएको। त्यसपछि राजाले यसो हेर्छ त वस्त्रमा त विदेह राज्यको चाहिँ चिन्ह छ त, अक्षरहरूले कोडिएको छ त। ओहो ढोका भयो। तर त्यो अनुकेवत त्यो पण्डितले के भने त भन्दाखेरि, महाराज ठेगान छैन, यो राजाहरूको तपाईलाई चाहिँ युद्धमा सहयोग गर्न आउने ती राजाहरूको सारा सेनाहरू त हो नि। यी सेनाहरू नै तपाईको चाहिँ विदेह राज्यमा चाहिँ घुस खाएर उनीहरूको पक्षमा युद्ध गर्छन् भने यी राजाहरूको पनि भर छैन है महाराज, यी राजाहरूको पनि भर छैन। त्यसैले साँच्चै भन्ने हो भने तपाईसँग एक मुस्त बसेर आएका, तपाईको पक्षमा लड्न आएका कोही पनि तपाईको साँच्चै भन्ने हो भने कोही पनि विश्वासिलो पात्र भने छैन। सबैले तपाईलाई चाहिँ धोका दिन खोज्छ, तब सबैले तपाईलाई चाहिँ घात पुर्याउन सक्छ। सबैलाई घुस खाए, यिनीहरू सबैले घुस खाएर उनीहरूको भइसकेको छ। हेर्दाखेरि तपाईको पक्षमा लडेको जस्तो मात्रै हो, तर वास्तवमा उनीहरू उनीहरूकै पक्षमा लडिरहेको छ। त्यसैले त जति जति सेनाहरू लगे पनि मैले त सबै सेनाहरू चाहिँ मौसदकै जस्तो देख्न थालेँ। मैले धेरै सेनाहरू लगेँ, तर उसले सेनाहरू लगेर सबै सेनाहरूलाई कतिलाई आफ्नो कब्जामा पार्ने, कतिको त विनाश गरिदियो हैन, कतिलाई त भगाइदियो, भगाएकाहरूलाई पनि छाप लगाइदियो। कोही पनि चुलनी ब्रह्मदत्त राजाको सेनाहरू भन्ने पाउने त्यस्तो कुनै पनि बाटो नै देखेन। त्यसपछि त चुलनी ब्रह्मदत्त राजा त साँच्चै हो र यस्तो मलाई ढोका हुँदैछ, मैले नजानेको हो र साँच्चैकै? किन होइन महाराज, तपाईको पुरोहित केवत महामन्त्री, त्यो पुरोहित त्यो अमात्य मन्त्री त्यो पनि एक नम्बरको धोकेबाज त होला नि। किन त भन्दाखेरि तपाई त आफ्नो ज्यान बचाएर भागिसकेको, 3 योजन पर आएर बसिसकेको व्यक्तिलाई पनि त्यो केवत त त्यो महामन्त्रीले तपाईलाई फकाई फुलाई
मणिरत्नको कुरा उसले लिएको छ, तैपनि उसले लिएको छैन भनेर तपाईलाई विश्वास दिलाउनको निमित्त मैले उसलाई ढोगेको होइन हो। मणिरत्न लिनको लागि मात्र मैले चाहिँ शिर निहोराको भनेर तपाईलाई विश्वास दिलाएर फेरि तपाईको विनाश गर्नको निमित्त फेरि दोस्रो बार मिथिला नगरलाई घेर्न लगाएको हो है। यो के हो त, महामन्त्री पनि पक्कै पनि यो विदेह राज्यको घुसखोरी हो। त्यो घुस खाइसक्यो उसले, अहिले मुखभरि घाउ लिएर चाहिँ हिँडिरहेको छ। त्यो पनि एक नम्बरको ठग हो है, एक नम्बरको घुसखोरी हो है महाराज। त्यसैले सबैको योजना आखिरमा यो विदेह राज्यमा सम्पूर्ण राज्यहरू गाभ्ने योजना छ है। त्यसैले त ती राज्यका मान्छेहरू चाहिँ उत्साहित भइरहेको छ, ती त्यहाँका जनपदहरू रमाइरहेका छन्, नाचिरहेका छन्। विदेह राजालाई के थियो र चाहना त भन्दाखेरि एउटा देशमा गएर युद्ध गर्नुभन्दा एकैचोटि सारा जम्बुद्वीपहरू युद्ध गर्न आउने बेलामा सारा राज्य सारा राजाहरूलाई कब्जा गरेर जम्बुद्वीपको एक छत्र राजा बन्ने योजना छ है विदेह राजाको। त्यो योजना अब सफल हुँदैछ। तपाईहरु सबै राजाहरू आएर युद्ध गर्न आइयो, विदेह राजा त जुङ्गा मुछारिरहेको छ। ओहो, मैले जस्तो युद्ध चाहेको त्यस्तै भइरहेको छ। अब त यी राजाहरू सबैलाई एक एक ठाउँमा राज्यमा गएर मैले त युद्ध गरेर जित्नु पर्ने आवश्यकता छैन। सारा राजाहरूलाई एकैचोटि मैले जितिसकेपछि त म जम्बुद्वीपको एक छत्र राजा हुने भयो भनेर त विदेह राजा त खुसी भइरहेको छ महाराज। त्यसमाथि त्यो मौसद पण्डित यति चलाक छ, यति मायावी छ, उसको योजनालाई बुझ्न साह्रै गाह्रो छ। मेरो विचारमा महाराज तपाईलाई हत्या गरेर अब यी राजाको नेतृत्व गर्ने त तपाई नै हो। तपाईलाई सबभन्दा पहिला चाहिँ आफ्नो कब्जामा लिएर सारा राज्य राजाहरूलाई बन्धन बनाएर अन्ततः सम्पूर्ण राज्यको हत्या गरेर यो विदेह राजाले जम्बुद्वीपको एक छत्र राजा बन्ने सपना देखिरहेको छ। उसको सपना करिब करिब पूरा हुँदैछ है। मौसद जस्तो मायावी महामन्त्रीको आक्रमणले कुनै पनि बेला तपाईको पनि ज्यान लिन सक्छ। कुनै पनि बेला तपाईलाई पनि आफ्नो कब्जामा पारेर विदेह राजा जम्बुद्वीपको एक छत्र राजा हुने भयो। मैले त यो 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 जो डर देखिरहेको छु है महाराज भनेर अनुकेवत त त्यो मन्त्रीले पण्डितले राजालाई भय दिन लगाए, त्रास दिन लगाए। हुन पनि अनुकेवत त त्यो पण्डितले भनिरहेको कुरा सत्य पनि हो। सेनाहरू त विदेह राजा राज्यको छाप राखेर त्यो वस्त्रमा बसिरहेको छ। त्यसपछि अब सबै राजाहरूलाई पनि हेरे, सबै राजा उनीहरूसँग मिलेको छ भने मिल्यो भने त मलाई कब्जा गर्यो भने त खत्तम हुने भयो नि त। सम्पूर्ण राज्य नै उसकोमा हातमा जाने भयो, विदेह राजाको हातमा जाने भयो। अब मार्ने काट्ने भन्ने त पछिको कुरा हो। त्यसको लागि चाहिँ मैले के उपाय गर्नु पर्ला त हे अनुकेवत पण्डित, अब तिमी नै भन त मलाई भनेर भन्न थाले। त्यसपछि यही मौका हो भनेर अनुकेवत त्यो पण्डितले के भने त भन्दाखेरि हे ब्रह्मदत्त महाराज, मेरो तपाईको सल्लाह मान्नुहुन्छ भने तपाई चारैतिरबाट घेरिसक्नु भएको छ। हुन त बाहिरी रूपमा देख्दाखेरि तपाईको विशाल सेना देखिन्छ, तर भित्री रूपमा तपाई चारैतिरबाट घेरिसक्नु भएको छ है। कसैसँग यो विषयमा तपाईले छुइक्क बोल्नु भयो भने तपाईको खैर छैन। त्यसैले मेरो विचारमा चाहिँ के छ त भन्दाखेरि भोलिको समय पनि नपर्खिनुस्। आजकै राति हामीले चाहिँ यो ठाउँ छोडेर जान सकियो भने मात्रै हाम्रो ज्यान बचिएला। आफ्नो राज्यमा गएपछि जस्तोसुकै शक्तिहरू निर्माण पनि गरेर फेरि युद्ध गर्न आउनु परे पनि गरौँला, नआउनु परे पनि नगरौँला
होइन? सबभन्दा ठुलो त ज्यान हो नि। ज्यानै गएपछि कहाँबाट राज्य हुन्छ, कहाँबाट राजा हुन्छ, कहाँबाट प्रजा हुन्छ, कहाँबाट युद्ध हुन्छ, सक्यो त महाराज। त्यसैले भोलिको दिनमा सायद मौसद पण्डितले तपाईँको हत्या पनि गर्न सक्छ, तपाईँलाई चाहिँ कब्जा पनि लिन सक्छ, जे पनि गर्न सक्छ। त्यसैले भोलिको दिन नपर्खिनुहोस् है महाराज। मेरो कुरा तपाईँ मान्नुहुन्छ भने म त तपाईँहरूका चाहिँ तपाईँहरूसँग हात मिलाएर आएका ती 101 राजाहरूको पनि म विश्वास गर्दिनँ। मलाई लागेको छ उनीहरूले पनि घुस खाएको छ। तपाईँले देखिहाल्नुभयो सैनिकहरूको होइन वस्त्रमा त तपाईँको चाहिँ छाप छ। भनेपछि महाराज तपाईँ चाहिँ यही राति कसैलाई पनि चुइक्को नदिकन यहाँबाट फरार हुनु, होइन, भाग्नु, यो स्थान छोडेर जानु नै उचित छ महाराज। नत्र भने खैर छैन है। मैले तपाईँलाई आफ्नो ज्ञान बुद्धिले भ्याएसम्मको तपाईँलाई सरसल्लाह दिएको, अरू कुरा तपाईँको हातमा भनेर भनिदिए। त्यसपछि त यो चुलनी राजा, होइन, चुलनी ब्रह्मदत्त राजाको त मन त भारा भारा भयो। हो कि क्या हो, सेनाहरू त जति जति पठाए पनि चाहिँ सबै विनाश भइरहेको छ, होइन। जति बाँकी भएका सेनाहरूको पनि त आखिरमा त गोप्य रूपमा चाहिँ त्यस्तो छापहरू छन् त। भनेपछि उनीहरूले पक्कै पनि विदेह राज्यबाट घोष खाएर मेरो तर्फबाट युद्ध गर्न आएको भन्ने जस्तो मात्रै गरेको हुनसक्छ। ओहो, मेरो त कोही पनि मेरो चाहिँ साथमा रहेनछ। यो केवल त महामन्त्रीले पनि ढोका दियो। उसले पनि त धर्मयुद्ध गर्छु भनेर, होइन, मौसद पण्डितसँग धर्मयुद्ध गर्न गएर हाम्रो विजय निश्चित छ, त्यो त मेरो छोरा र नाति समानको, उसले मलाई शिरले निहुरिन्छ, उसले मलाई ढोक्छ, त्यसो गरेपछि धर्मयुद्ध त हामीले जितिहाल्यो भनेर गएको हो। त्यो महामन्त्रीले पनि चाहिँ के गर्यो त भन्दाखेरि आफैले ढोग्यो। त अहिले होइन भनिरहेको छ, तर त्यो मणिरत्न पाएपछि त त्यो पनि लोभियो होला। पक्कै पनि त्यो महामन्त्रीले पनि, केवल त महामन्त्रीले पनि पक्कै पनि मलाई विश्वासघात गरिरहेको हुनुपर्छ। हुन पनि यो महामन्त्री साह्रै लोभी पनि छ, लोभी त यो। त्यसैले भएन बा, होइन, ज्यान भएपछि जे पनि गर्न सकिन्छ, ज्यान भएपछि जे पनि गर्न सकिन्छ। त्यसैले अहिले चाहिँ युद्ध त नजिक आइसकेको छ, होइन। त्यसैले चाहिँ पहिला ज्यान बचाउने, आफ्नो पाञ्चाल नगर, होइन, पहिला आफू सुरक्षित हुने, पछि योजना के कसो गर्नु पर्ला त्यसो पछि गरौँला। यहाँ त ज्यानकै खतरा भइसक्यो भनेर आखिरमा चुलनी ब्रह्मदत्त त थर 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 कामे। चारैतिर हेरे, कसैलाई उसले विश्वास गर्न सकेन। मात्र त्यो चाहिँ अब आफ्नो ज्यान बचाउने कुरा गर्न आउने त्यही एक के भन्छ अनुकेवत पण्डित, होइन, जो चाहिँ मौसद पण्डितको दूत बनेर आएको थियो, होइन, गुप्तचरको रूपमा आएको थियो, त्यही व्यक्ति नै उसलाई सबभन्दा भरोसामन्द व्यक्ति हुन आयो। त्यसपछि चुलनी ब्रह्मदत्त राजाले भने, हे अनु केवत, अहिले मैले चारै दिशामा हेरे, मेरो चाहिँ शुभचिन्तकहरू मैले कोही देखिनँ, सबै के हो जस्तो लाग्यो। तिमी नै मेरो एकजना शुभचिन्तक हो। त्यसैले जुन सल्लाह तिमीले दियो त्यो सल्लाह मलाई ठिक लाग्यो। ज्यान भए जे पनि कमाउन सकिन्छ। अब आज त जानै यहाँ खतरा भइसक्यो, षड्यन्त्र जाल जेलमा म परिसक्यो भनेपछि त यो जालबाट उम्किन सकेन भने त पक्कै पनि मेरो ज्यान जान्छ, राज्य पनि जान्छ, सारा जम्बुद्वीप पनि जान्छ। त्यसैले हे अनुकेवत, आजको राति नै हामी यहाँबाट सुरक्षित अवतरण गर्नुपर्छ। यानि कि त्यो स्थान छोडेर जानुपर्छ, कसैलाई नभनिकन, फेरि कसैलाई नभनिकन। अब राजाकै आफ्नो एउटा टोली छ, होइन, कुनै पनि टोली, कुनै पनि सेनाहरूलाई चाहिँ खबरै नरिकन सुटुक्क रातिको समय भनेको चाहिँ युद्ध गर्न आउनेहरू चाहिँ विश्राम लिने समय हो कि सुतिरहने समय हो कि। त्यसपछि अनुकेवत पण्डितले के भने त भन्दाखेरि, महाराज तपाईँले मेरो सरसल्लाह मानिदिनु भएकोमा म साह्रै आभारी भएँ।
तपाईँ जीवित भएको हेर्न चाहन्छु म। मान्छे जीवन भएसम्म पछि जे पनि गर्न सकिन्छ महाराज। त्यसैले तपाईले गर्नुभएको निर्णय सही छ महाराज। तपाईले आफ्नो ज्यानलाई सुरक्षित गर्नुभयो। ठिक छ महाराज, आजको राति यो स्थान त्यागेर जानको निमित्त म सम्पूर्ण व्यवस्थाहरू मिलाउँछु। घोडाको काठीहरू कसिने गरे त्यो अनुके हो त त्यो पण्डितले सब व्यवस्था गरे राजालाई रातारात भगाउने। कहाँ भगाउने त भन्दाखेरि उसको देशमा पाञ्चाल राष्ट्रमा भगाउने त्यस्तो योजना बनाइदियो। हेर्नुहोस् त, महोत्सव पण्डितले धेरै युद्ध गर्यो भने धेरै मान्छेको ज्यान जान्छ, त्यहाँ धेरै रगत बगिन्छ, त्यहाँ हैन धेरैको अङ्गभङ्ग हुन्छ त्यहाँ। बोडिसो त त्यस्तो चाहनुहुन्न कि सकेसम्म तिनीहरूलाई भगाइदिनु। अनि त कसैको ज्यान पनि गएन, कसैको अङ्गभङ्ग पनि भएन, कसैको सिन्दुर पनि पोतिएन, होइन कोही अनाथ पनि भएन। अब युद्ध हुँदाखेरि चाहिँ विजय नै हुँदाखेरि पनि विजय हुने राष्ट्रमा पनि धेरै हानि भएको हुन्छ। त्यसैले युद्ध भनेको चाहिँ हुँदै हुँदैन कि तपाईँको विजय भए पनि कति नोक्सान भइसकेको हुन्छ। अनि त्यसपछि त अनुके हो त त्यो पण्डितको सरसल्लाहले राजा त साँच्चैकै अनुके हो त पण्डितले बनाइदिएको त्यो घोडाको त्यो कसिएको काठीमा मजाले बसेर अनि अनुके हो त पण्डित पनि राजा सँगसँगै रातिको प्रहर जुन बेला सेनाहरूको त्यहाँ चाहिँ टोलीहरू छ, सेनाका